कोर लिडरको लास्ट फिचर भनेको के हो? फलो द सिस्टम. उसले सिस्टमलाई फलो गर्छ, सिस्टमलाई फलो गर्छ. यदि तपाईँले सिस्टमलाई फलो गर्नुभयो भने सिस्टमले के गर्छ, यहाँनिर सिस्टमलाई अलग अलग शब्दलाई विश्लेषण गरेर देखाइएको छ. SYSTEM, सिस्टम. एस मतलब सेभ, वाई मतलब योर, एस मतलब सेल्फ, टी मतलब टाइम, ई मतलब इनर्जी, एम मतलब मनी. यदि तपाईँले सिस्टमलाई फलो गर्नुभयो भने तपाईँको आफ्नो समय, ऊर्जा अनि पैसा यो तिनटै चिज बस्न सक्छ. तर यदि तपाईँले सिस्टमलाई फलो गर्नु भएन भने तपाईँको समय, तपाईँको ऊर्जा अनि तपाईँको पैसा यो तिनटै नष्ट भएर जान्छ. यो तिनटै तपाईँको एक्स्ट्रा खर्च हुन्छ. जब तपाईँको ऊर्जा अतिरिक्त लाग्छ, जब तपाईँको टाइम अतिरिक्त खर्च हुन्छ, जब तपाईँको समय पनि अतिरिक्त खर्च हुन्छ, त्यसपछि फेरि तपाईँ धेरै लामो समयसम्म यो बिजनेसमा टिक्न सक्नुहुन्न. त बार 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 फलो द सिस्टम, युज द प्रोडक्ट, सेल द प्रोडक्ट, मेक द लिस्ट, मेडिटेसन, मिटिङ, टिममा पनि फलोअप. फलोअपमा भनिन्छ त्यसको फलोअप, त्यसको फलोअपमा पनि त्यसको भाव भनेको यही नै हो. यहाँ पनि तपाईँलाई फलो द सिस्टम भन्न खोजेको कारणै यही हो. यदि तपाईँले सिस्टमलाई फलो गर्नुभयो भने यो बिजनेसमा सहज रूपमा, तपाईँले एउटा उखान सुन्नु भएको होला, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, होइन? तपाईँले यस्तो सुन्नु भएको होला. यसको भनाइको मतलब के हो? तपाईँको काम पनि होस्, नोक्सान पनि केही पनि नहोस्, त्यस्तै भन्न खोजेको. त यदि यो बिजनेसबाट तपाईँ उपलब्धि त होस्, राम्रो त होस्, तर नोक्सान नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ. सिस्टममा पहिलो सिस्टम छ एडुकेसन. एडुकेसन आफै आफ्नो ठुलो सब्जेक्ट हो, यसको बारेमा पछि चर्चा पनि गरौँला. ओन्ली लिसन एन्ड स्पिक गुड थिङ्स बट नर्मल्ली डिड रिजल्ट. एडुकेसन भनेको टिमको बारेमा अथवा अपलाइन डाउनलाइनको बारेमा जहिले पनि केही तपाईँले बोल्दै हुनुहुन्छ. ध्यान राख्नु, म एकदम सर्टमा भन्दैछु किनकि टाइम गइसकेको छ. एडुकेसन भनेको के हो भने तपाईँ आफ्नो टिमको बारेमा, अपलाइन डाउनलाइन क्रसलाइन कसैको बारेमा अथवा कम्पनीको बारेमा केही पनि बोल्दै हुनुहुन्छ, होइन? त यदि तपाईँको मुखबाट यी सम्पूर्णको बारेमा केही राम्रो चिज आउँदैछ त मुख खोल्नु, होइन भने मुख बन्द गर्नु. तर अधिकांश सिचुएसनमा के हुन्छ, हामी बिल्कुल यसको रिभर्स गरिरहेका हुन्छौँ. कसैको बारेमा राम्रो बोल्नु छ भने त हामी मुख बन्द गरेर बोल्छौँ, बस्छौँ. यदि कसैको बारेमा नराम्रो छ भने हामी तुरुन्तै मुख खोलिहालेका हुन्छौँ. किनकि 90% व्यक्तिहरूले जहिले पनि रिभर्स गरिरहेका हुन्छन्, त्यो कारणले 90% व्यक्तिहरू असफल भएका हुन्छन्. ध्यान राख्नु, स्टेट वाइजमा भन्दैछु, स्टेट भन्दैछु कि जब पनि आफ्नो टिम अपलाइन डाउनलाइन कसैको बारेमा पनि राम्रो भन्नु छ त मुख खोल्नु, यदि नराम्रो भन्नु छ त तपाईँले मुख बन्द गरेर राख्नु. तपाईँको सफलताको एउटा महत्त्वपूर्ण यो पनि सूत्र. बी काउन्सिल अफलाइन, अफलाइनको साथमा कन्ट्याक्टमा रहनु, टचमा रहनु, काउन्सिल गरिरहनु. म कसरी बन्ने, यस्तो यस्तो मेरो बिजनेसको स्थिति छ, मेरो यति टिम छ, फलानु ठाउँमा यस्तो छ, फलानु ठाउँमा यस्तो छ, यस्तो अवस्थामा मैले कसरी गर्ने, के गर्ने, यसको बारेमा अफलाइनसँग काउन्सिल गरेर बल्ल एक्सन लिनु. होइन भने तपाईँको ऊर्जा नष्ट हुन्छ. आउट अफ टाउन ग्रुप अथवा धेरै टाढा तपाईँले बिजनेस बिल्ड गर्दै हुनुहुन्छ, अफलाइनलाई सोध्नु भएन. त्यहाँ गइसकेपछि कुन कुन प्रकारका समस्याहरू आउँछन् तपाईँलाई थाहा हुँदैन. तपाईँको त्यो जानी आउने टाइम खर्च यो सबै वेस्ट भएको हुन्छ. सो बी अ काउन्सिलर अफलाइन. टिम लिडरको रूपमा, को लिडरको रूपमा तपाईँको यो पनि हेबिट्स हुनुपर्छ, अफलाइनको साथमा काउन्सिलिङमा रहिरहनु. माइन्ड युर ओन बिजनेस, आफ्नो बिजनेसको बारेमा ध्यान राख्नु, लालचमा नपर्नु. हिँड्दै गर्दाखेरि कसैले तपाईँलाई इन्सुरेन्स बताउन सक्छ, हिँड्दै गर्दाखेरि तपाईँलाई कसैले ट्रेडिसनल बिजनेस गर भन्न सक्छ, हिँड्दै गर्दाखेरि यार मैले त यो गरेको राम्रो भयो त पनि गर भन्न सक्छ. तर ध्यान राख्नु होला, आफ्नो कामको प्रति फोकस हुनु. फोकस युर अन बिजनेस, माइन्ड युर अन बिजनेस. आफ्नो काममा फोकस रहनु. नेभर पास एनी नेगेटिभ डाउनलाइन क्रसलाइन. यसको बारेमा भन्नु, मैले फलो द एजुकेसन सिस्टम अफ द कम्पनी. कम्पनीको जति पनि एजुकेसन सिस्टम छ त्यसलाई फलो गर्नु. अलवेज किप टच विथ योर टिम. डाइरेक्ट सेलिङ बिजनेसमा लगातार निरन्तर रूपमा अगाडि बढ्नुको लागि के गर्नुपर्ने हुन्छ? अर्को किवर्ड्स भनेको टिमको साथमा हमेसा किप इन टचमा रहनु. जसरी तपाईँले आफ्नो बच्चालाई जन्माइसकेपछि उसको बिहाबारी गरेर कहाँसम्म नपुगेसम्म तपाईँले छोड्नु हुँदैन नि, हो त्यसरी नै जबसम्म तपाईँले जन्माएको टिम एक हदसम्म सफल हुन सक्दैन, सफल हुँदैन,
तबसम्म बिल्कुल किप एन्ड टचमा रहने यो तपाईँको कर्तव्य हो। त्यसपछि त ऊ सम्पर्कमा रहन्छ किनकि ऊ सफल भइसकेको हुन्छ, तर जबसम्म ऊ सफल हुँदैन, जबसम्म ऊ समर्थ हुँदैन, जबसम्म ऊ आफ्नो खुट्टामा उभिँदैन, तबसम्म हर आफ्नो टिमको साथमा किप एन्ड टचमा रहने कोर लिडर्सको एउटा महत्त्वपूर्ण गुण हो। ठिक छ, त्यसरी यदि तपाईँ कोर लिडर बन्न चाहनुहुन्छ, किनकि कोर लिडर बन्नु, कोर लिडर बनाउनु आफसे आफमा एउटा ठुलो कुरो हो हेल्दी लिभिङको प्लेटफर्ममा अथवा डाइरेक्ट सेलिङको प्लेटफर्ममा, त यदि तपाईँले यति काम गर्नुभयो, यो 8 अलग अलग पोइन्ट्सलाई ध्यानमा राख्नुभयो, यो 8 हेबिटलाई अप्नाउनु भयो, यो 8 बिन्दुको बारेमा ध्यान राख्नुभयो भने तपाईँ कोर लिडर बन्न सक्नुहुन्छ। आशा गर्छु तपाईँले कोर लिडर बन्ने बाटो पत्ता लगाउनु भयो होला। थ्याङ्क्स फर यर बेस्ट प्रेसियस टाइम। अझै डिटेल्सको लागि तपाईँले विस्टिल विजय पथलाई फलो गर्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। आजको मेरो तर्फबाट सेसन यति नै। केही सूचनाहरू छ भने फेरि पनि, किनकि छुटेको हुनसक्छ मबाट, अन्तिममा म माइक ह्यान्ड ओभर गर्न चाहन्छु आवर डायमन्ड डाइरेक्टर जित नारायण श्रेष्ठज्यू। यस सर, ओभर टु यू।